दुर्गा प्रसाईले सबै तोडफोड गराएका हुन् दुर्गा प्रसाईका मान्छे भनेर यहाँ व्यापक पारिरहेका छन्। अब यस्तो हो क्या डाक्टर साहब, हजुर, देश तस्करहरूले सके तस्करमा सबैभन्दा ठुलो तस्कर भनेको सिजी ग्रुप, चौधरी ग्रुप, चौधरी विनोद चौधरीले हेर्नुहोस् हिजो ऐश्वर्याको पैसा पनि खायो, तस्करी गर्न पाइँदैन, करोडभन्दा सालको 2 लाख करोडभन्दा बढी सालको क्षति पुर्याएको छ यिनीहरूले भारतलाई, बाप यो यिनीहरूलाई अहिले आएर भारतले पनि लात हाल्यो, यो मारवाडीहरू उहाँ गएका थिए नि त दिल्ली गएका थिए, हजुर, दिल्ली गइसकेपछि मारवाडीहरूलाई तँलाई हामी सहयोग गर्न सक्दैनौ तिम्रो नेपालमा बसेर यस्तो तस्करी गर्ने भनेर, हेर्नुहोस् गोदामबाट छापा हनाएर 32 अर्ब रुपियाँ पैसा चाहिँ तपाईँको, हजुर, 32 अरब आइसी नक्कली नोट, हजुर, तपाईँको चाहिँ नि भारत र 20 किलो सुन त्यतिखेर उठाएर लग्यो भारतले भनेपछि, त्यति मात्रै होइन नक्कली नोटको कारोबार यिनीहरू गर्ने विशाल ग्रुपदेखि लिएर चौकी सबै, हजुर, यो कुरो मैले नल्याइदिएको थियो भने नि सबै मान्छे निन्द्रामा सुत्या थिए, मैले हरेक मान्छे कन्सियस भए महानगरपालिकाको अहिलेको मेयर भनेको झुटो बोल्ने र कसैलाई आरोप लाउने मानिस होइन भन्ने कुरो बुझिसकिएको छ, उहाँको ल्याबमा परीक्षण भएर प्रमाणित भइसकेको कुरो छ, म त्यो कुरालाई विश्वास गर्छु। अब व्यापारी मान्छेले आफ्नो सामान बिक्री गर्नको लागि ए एकदम राम्रो छ यो खाँदा एकदम राम्रो गर्छ स्वास्थ्यलाई भनेर भन्नु उहाँहरूको व्यापारिक दृष्टिकोणले त उहाँहरूको धर्म होला, तर अब यो छिनोफानो हुनुपर्छ। जसरी एक्सन चाल्नुभयो सरकार मौन रह्यो तर बालेन शाहले एक्सन चालेर देखाए, बालेन शाहको यो कामलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो हो त्यसकारण त बालेन शाह हो त, त्यसकारण त पूर्वाञ्चलतिरका पश्चिमाञ्चलतिरका बसको पछाडिपट्टि माइक्रो बसको पछाडिपट्टि टुकटुकीको पछाडिपट्टि राष्ट्रिय झन्डा ओढेका बालेन्द्र शाहका पोस्टरहरू टाँसिएका भेटिन्छन्। देशको जुनसुकै कर्नरमा गए पनि बालेन्द्र शाहका कुराहरू उठ्छन् र अहिले त के भन्न थालिसके भने कथम कदाचित बालेन्द्र शाहले पार्टी खोलेर 84 लडे भने हामी त बालेन्द्र शाहकोमा स्वत जान्छौँ भनेर, तपाईँ जाने बालेन्द्र शाहको पार्टीमा, त्यसो भन्ने मान्छेहरू हजारको संख्यामा होइन लाखौँको संख्यामा पुगिसके। तर अब नयाँ विकल्प आएर पुराना दल र नयाँ दललाई पानी खुवाउन सक्छ भन्ने कन्डिसन पनि मिडियाहरूमा चर्चा परिचर्चा भइसक्यो र अबको स्टार भनेकै मुलुकको भावी प्रधानमन्त्रीको रूपमा नेपाली जनताले लिन थालेका रहेछन्। यो कुरो गाउँघर डुल्दा पूर्वाञ्चल डुल्दा र अहिले पनि जता पनि कुरा हुँदाखेरि बालेन्द्र शाहका हरेक कुराहरू, यो चाउचाउको कुरा मात्रै छैन, यहाँ देशभरिबाट गरिब पैसा तिर्न नसक्ने दाजुभाइ कोही हुनुहुन्छ भने गाउँपालिका वडाको सिफारिस लिएर आउनु, निशुल्क स्वास्थ्य उपचार गरेर पठाइदिन्छु भन्न सक्ने कोही मेयर छ भने विश्वमा काठमाडौँको महानगरपालिकाको मेयर मात्रै हो। काठमाडौँ महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, 2081 मान्छेलाई जब दिनको लागि सिपमूलक ट्रेनिङ गराइराख्नु भएको छ उहाँहरूले, त्यस्तै गरेर काठमाडौँ बनाउने क्रममा हेर्दा हेर्दै कसैले कल्पना नगरेको काठमाडौँ भ्याली बन्दैछ भनेपछि गर्दा हुँदो रहेछ र स्वतन्त्र मान्छेले चाहिँ गर्न सक्दो रहेछ, भ्रष्टाचार नगर्ने मान्छेले गर्न सक्दो रहेछ, स्वतन्त्रमाथि पनि निडर हुनु पर्यो। अर्को कुरो जान्नु पनि पर्यो, उहाँ चाहिँ स्ट्रक्चरल इन्जिनियर हो, त्यसकारण उहाँलाई सबै आइडिया छ, त्यसकारण उहाँले गर्नुभयो र हामीलाई आशाको किरण जगाउनु भयो, त्यसकारण पार्टी खोलेर 84 इलेक्सनमा जानुभयो भने दल विशेषहरूको जमाना जफ्त हुने किसिमबाट उहाँले चुनाव स्विपिङ मेजोरिटीले जित्नुहुन्छ जस्तो अहिले मान्छेले आकलन गर्न थालेका छन्। तपाईँलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ कि छैन लाग्छ? मलाई त जसले काम गर्छ त्यही हेर्न मन छ, जसले चाहिँ मुलुकलाई राम्रो गर्छ। अनि एकपटक चाहिँ बालेन शाह प्रधानमन्त्री भएर यो देशलाई हाकेको हेर्न मन छ? मलाई मन छ, भले म त्यो पार्टीमा पार्टी खोलेको पनि छैन, उहाँ त स्वतन्त्र मान्छे हो, तर उहाँले काम गरेको देख्दा, उहाँको हिम्मत देख्दा, जनताको स्वास्थ्यमा उहाँले देखाएको चासो देख्दा, काठमाडौँ बनाएको देख्दा, रोजगारीहरू सृजना गरेको देख्दा र सबै कुराहरूको मूल्याङ्कन गर्दा यस्तो पढे लेखेको पनि बुझेको पनि निडर पनि भ्रष्टाचार नगर्ने यस्तो टाइपको मान्छे चाहिँ मुलुकको प्रधानमन्त्री हुनु पर्थ्यो जस्तो लाग्छ मलाई। दुर्गा प्रसाईले सबै तोडफोड गराएका हुन् दुर्गा प्रसाईका मान्छे भनेर यहाँ व्यापक पारिरहेका छन्। अब यस्तो हो क्या डाक्टर साहब, हजुर, देश तस्करहरूले सके तस्करमा सबैभन्दा ठुलो तस्कर भनेको सिजी ग्रुप,
चौधरीको रूप, हजुर चौधरी विनोद चौधरीले त हेर्नुहोस् हिजो ऐश्वर्याको पैसा पनि खायो, हजुर धीरेन्द्रको पैसा पनि खायो, हजुर र यो देशको सबैभन्दा कुख्यात उसमा पर्ने भनेको तपाईँको जाने मैले भने नि सोरवटा ग्रुप, हजुर विशाल ग्रुप, सिजी ग्रुप, चौधरी ग्रुप, गोल्छा ग्रुप, हजुर साङ्गाई ग्रुप, ग्रुपै ग्रुपले देश सिध्याए, त्यति मात्रै सिध्याएनन् काठमाडौँमा 25,000 रोपनी जग्गा चाहिँ नि यो ग्रुपको नाममा चाहिँ नि ल्याएको छ, हजुर बाल मन्दिरको जग्गा पनि सिध्याए यिनीहरूले, अनि त्यो बिरगञ्जतिर त मसान घाट, बिरगञ्जतिरको मसान घाट बिरगञ्ज हो कि कताको पनि यिनीहरूले छोडेनन्, मसान घाट पनि छोडेनन्, नेपालको सबै सिध्याए, हजुर थापाको चिया बगान हेर्नु 7,000 बिघा चिया बगान उहिले राजा महेन्द्रका पालामा नेपालीहरूले चिया खानुपर्छ भनेर लगाएको चिया बगान, आजसम्म 1 रुपियाँ पैसा तिरेको छैन साङ्गाई ग्रुपले, 1 रुपियाँ पैसा तिरेको छैन, बाफ्रे कस्तो सकेको छ, सकेको छ, त्यति मात्रै होइन डक्टर साहब तपाईँले के कुरो बुझ्नुहोस् भने, हजुर नक्कली नोटको कारोबार पनि यिनीहरू नै गर्ने नेपालमा बसेर, हजुर होइन हजुर बाहिरबाट पैसा ल्याएर नक्कली नोट भारु नक्कली नोटको कारोबार पनि गर्दै यिनीहरू तस्करी गर्न पाइँदैन, करोडभन्दा सालको 2,00,000 करोड भन्दा बढी सालको क्षति पुर्याएको छ यिनीहरूले भारतलाई, यिनीहरूलाई अहिले आएर भारतले पनि लात हान्यो, यो मारवाडीहरू उहाँ गएका थिए नि त दिल्ली गएका थिए, हजुर दिल्ली गइसकेपछि मारवाडीहरूलाई तँलाई हामी सहयोग गर्न सक्दैनौँ तिमीहरू नेपालमा बसेर यस्तो तस्करी गर्ने भनेर, हेर्नुहोस् गोदामबाट छापा हनाएर 32 अर्ब रुपियाँ पैसा चाहिँ तपाईँको, हजुर 32 अरब आइसी नक्कली नोट, हजुर तपाईँको चाहिँ भारत र 20 किलो सुन त्यतिखेर उठाएर लग्यो भारतले भनेपछि, त्यति मात्रै होइन नक्कली नोटको कारोबार यिनीहरू गर्ने विशाल ग्रुपदेखि लिएर चौकी सबै, हजुर खाद्य पदार्थ हेर्नुहोस् त क्यान्सर रोग लाग्ने भएर नेपाली जनता सक्न आँटेको होइन, हो यो चिज नगर न, यो चिज नगर, अखाद्य चिज नखुवाऊ, हजुर नेपाली जनतालाई भनेर भन्दाखेरि, हजुर अनि मान्छे लगेर नेपालको पुलिस थुन्छ, म एउटा कुरो भन्छु गृह मन्त्रीज्यू, हजुर मेरो प्रश्न, हजुर हिजो तपाईँको सिजी ग्रुपमा गएर अखाद्य चिज चाहिँ नबेच भनेर चाहिँ तपाईँको चाहिँ उनीहरूले नारा जुलुस गर्दाखेरि जनताहरूले कन्सियस भएर उठ्दाखेरि दुर्गा वर्षाईको मान्छे भनेर थुन्नु त परेको थिएन नि, किन थुन्नु भएको तपाईँ, भन्डाफोर गर्ने भनेको होइन रवि लामी छानेले, भन्डाफोर त मैले गर्दै पक्रेर थुनेको रवि लामी छानेजीले, सहकारी कसरी ठगियो सहकारीको पैसा, हेर्नुहोस् डाक्टर साहब मुन्टा बेचेको, फर्सीको मुन्टा पात बेचेको, फर्सीको गट्टा बेचेको, मकै पोलेर बेचेको, किटी पोलेर किटी पेलेर बेचेको, किटी कुटेर बालुवा छानेर बेचेका गरिबका पैसा आज सहकारीमा राखे पैसा कसरी ठगेलु भन्नुहोस् त, पुरा देशवासी दुर्गा वर्षाईले उठाउँदाखेरि दुर्गा वर्षाई माथि अनि दुर्गा वर्षाई फटा, तर दुर्गा प्रसाईलाई फटा मात्रै भनेका छैनन्, दुर्गा प्रसाईलाई भगवानको रूपमा देख्ने मान्छे पनि छन् नि त यो मुलुकमा, त्यसले गर्दाखेरि डाक्टर साहब तपाईँ के बुझ्नुहोस् भने तपाईँ हामी अब सजग नागरिक बसेर यो देश बनाऊ, ताकि हाम्रा छोराछोरी नाति नातिनाले यो देशमा सुख शान्ति अमन चैनले बस्न पाउन्, मारवाडीको गुलाम नभइकन, हजुर यो लडाइँ भनेको के भने नेपाल बलियो बनाउनु पर्छ भने डाक्टर साहब, नेपालीका पाउ, नेपालीका खुट्टा, नेपालीका पाखुरा बलियो हुनुपर्छ नेपाली झन्डा बलियो बनाउनको लागि, नेपाल राष्ट्र बनाउनको लागि, तर यहाँ त नेताहरूले मारवाडीलाई चाहिँ पार्टनर बनाएर हामीलाई मारवाडीको गुलाम बनाएका छन् डाक्टर साहब, यो बुझिँदैछ, यो बुझिँदैछ अहिले बल्ल बल्ल बुझिँदैछ, 90% मान्छेका घर जग्गा जमिन मारवाडीको कब्जामा जाँदैछ, त्यसै मारवाडीले खाए, हो कुरो बुझ्नुभयो, मैले तस्करहरूलाई देशबाट नलखेदिकन हाम्रो कहिल्यै पनि गुन्जाएस हुँदैन, ल अहिले तपाईँ व्यस्त हुनुहुँदो रहेछ, म धेरै समय लिन्न, यो रेकर्डेड भइसकेको छ, यो भोइस नै आउँछ, अल द बेस्ट, अल द बेस्ट डाक्टर साहब, यहाँले भर्खरै फोन हानेर कुराकानी गर्नुभयो दुर्गा प्रसाईसँग होइन, हजुर दुर्गा प्रसाईसँग कुराकानी गर्दाखेरि जसरी अहिले समाचार आएका छन् दुर्गा प्रसाईले नै सिजी ग्रुपमाथि आक्रमण गर्न लगाइए, तोडफोड गर्न लगाइए भन्ने कुरा अहिले जसरी फोनमा प्रष्ट भयो, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न, होइन अब मैले चाहिँ सुनिसकेपछि दुर्गा प्रसाईले नै त्यो चौधरी ग्रुपको फ्याक्ट्रीमा मानिसहरू पठाएर आक्रमण गरेको भन्ने कुरा मैले पनि सुन्न पाएँ, सुन्नमा आयो, सञ्चार जगतमा यो कुरा आएको हुनाले मैले उहाँलाई फोन गरेँ, उहाँलाई मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने तोडफोड गर्ने उद्देश्यले हामी गएका होइनौँ, हाम्रा केही मान्छेहरू गएका चाहिँ हुन्, किन गएका हुन् भने त्यो अखाद्य वस्तु बिक्री नहोस्
एसिडको मात्रा धेरै छ भनेर काठमाडौँ महानगरपालिकाले प्रमाणित गरेको हुनाले अखाद्य वस्तु नेपाली जनतामा नजाओस् भन्ने हिसाबले हामी अलिकति सजग गराउने हिसाबले गेट बाहिर मात्रै आएका थियौँ। बरु उहाँका मान्छेले चाहिँ आएर हाम्रा राष्ट्रिय झन्डा पनि खोस्ने र हाम्रा मान्छेलाई पुलिस प्रशासन लगाएर थुनाउने काम भएको छ। अखाद्य वस्तु नखाओ भन्न पाइन्छ पाइँदैन भन्ने खालका कुरा छन् उहाँका। भनेपछि दुर्गा प्रसादले गएर तोडफोड गरे भन्ने कुरा चाहिँ खालि भ्रम मात्रै रहेछ होइन? त्यो चाहिँ भ्रम मात्रै, तोडफोड गर्नको लागि कोही पनि गएको होइन अरे, तोडफोड गरेकै छैन अरे उहाँहरूले। जस्तो जस्तो अहिले सिजी ग्रुप का सञ्चालक विनोद चौधरी आफै सांसद हुनुहुन्छ, जनताको जनप्रतिनिधि हुनुहुन्छ, हजुर हजुर, जनताकै स्वास्थ्यमाथि जनताकै जनताले निर्वाचन गरेको जनप्रतिनिधिले यो कसरी परिक्रमा गर्न सक्छ होला हो डाक्टर साहब? जनतालाई नै क्यान्सर लगाएर मार्नुपर्छ भन्ने कुरा होइन? अब देशको सबैभन्दा धनी धनाढ्य हुनको लागि हरेक थोक गर्नुपर्छ होला, जसो पनि गर्नुपर्छ होला। अब उहाँकै परिवारले त त्यो वाइवाई चाउचाउ खाँदैन, अनि जनताका छोराछोरीलाई खुवाउन चाहिँ बनाइन्छ होला। अब एसिडको मात्रा कति छ कि अखाद्य वस्तु कति छ भन्ने कुरो हामीलाई त थाहा पनि थिएन। काठमाडौँ महानगरपालिकाको हेल्थ डिपार्टमेन्टले एनालाइसिस गरेर त्यो निकालिसकेपछि त हामीलाई त डर लाग्यो नि त, हामी पनि कहिलेकाहीँ खान्थ्यौँ होला, अरूले त रेगुलरै खाइराखे होलान्। त्यसकारण यो अलिक सिरियस र गम्भीर कुरो छ, र उहाँ झन् सांसदै भइसकेको हुनाले र देशको नै धनी धनाढ्य भइसकेको हुनाले जनताका स्वास्थ्यप्रति उहाँहरूले ध्यान दिनु पर्यो र अखाद्य वस्तुहरू झिक्नु पर्यो, एसिडको मात्रा बेसी छ भने त्यसलाई घटाइदिनु पर्यो र खाद्य बनाउनु पर्यो भन्ने हाम्रो चाहिँ कुरा हो। जस्तो डाक्टर साहब, काठमाडौँ महानगरपालिकाले जसरी त्यो चाउचाउमाथि एसिडको मात्रा बढी छ भनेर 2 लाख रुपियाँ जरिवाना तिराएको छ, हजुर, त्यसैको सन्दर्भमा नेपालको केन्द्रीय सरकारले भनौँ न अझै पनि गृह प्रशासनले अझै नेपाल सरकारले हजुर विनोद चौधरीको यो जसरी एउटा महानगरपालिकाले यो चाउचाउ अखाद्यै छ भनेर प्रमाणित गरिसकेपछि अहिले पनि नेपाल सरकारले कुनै पनि एक्सन नलिएको र कुनै पनि पत्रचार नगरेको देखिन्छ होइन? हजुर, यो सरकारले किन गरिराखेको छैन डाक्टर साहब यस्तो? किनकि अहिले त नयाँ अनुहारहरू छन्, यो अहिले त जनताको स्वास्थ्यप्रति उत्तरदायित्व गर्ने मान्छेहरू छन्, यो अलिकति बुझ्नु पर्दैन सरकारले किन ध्यान दिन नसके डाक्टर साहब? तपाईँले ठिक सोध्नुभयो, हामीलाई पनि के लागेको हो भने महानगरपालिकाको एउटा महानगरपालिकाको हेल्थ डिपार्टमेन्ट महानगरपालिकाले मात्रै भन्दा पनि अब यो कुरा आइसकेपछि सरकार चाहिँ धेरै सिरियस भएर अरू अरू सेक्टरमा पनि खोज्नु पर्थ्यो। त्यसै गरेर विषादीयुक्त तरकारीहरू खाद्य वस्तुहरू हाम्रा छिमेकी राष्ट्रबाट आउँछन्, त्यसलाई रोकेर स्वदेशमा हाम्रा कृषकहरूको उत्पादनलाई चाहिँ प्रवर्धन र प्रमोसन गर्नु पर्थ्यो। त्यसो गरेको देखिँदैन, अखाद्य वस्तु र विष मिसाइएको छ भन्ने कुरो जान्दा जान्दै पनि जनतामा पुगेको छ। सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। जहाँसम्म अहिले सरकार चुप लागेर मुख दर्शक बनेर बसेको छ अथवा ठुला पार्टीका ठुला नेताहरू पनि बोलेका छैनन्, किनभने चुनावको बेलामा उहाँहरूलाई मनग्गे आर्थिक सहयोग मिल्दो हो र त्यसमा दबिनु भएको होला। जस्तो वाइवाईले पनि आफ्नो प्रतिक्रिया दिएको छ, भ्रममा नपर्नु होला, यो यी सबै यी प्रक्रियामा जाने कुरा हुन् र यो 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 गलत कुरा हो भन्ने कुरा उसले आफैले पनि कतिपय ठाउँमा अभिव्यक्ति दिएको देखिन्छ, यसलाई पनि कसरी हेर्नु भएको छ? व्यापारीले आफ्नो सामान बिक्री, व्यापारी व्यापारीले त्यो माथि जिम्मेवारी सांसदको एउटा सञ्चालन भएको सिजी ग्रुपले पनि यसरी अभिव्यक्ति दिइरहँदाखेरि अझै पनि जनतालाई भ्रममा नपर्नु होला भनिरहँदाखेरिको यो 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 कुरामा यहाँको कतिको ध्यान होइन? मलाई चाहिँ के लाग्छ भने आफ्नो व्यापार वृद्धिको लागि, व्यापारमा घाटा पर्छको लागि एकदम खाद्यान्न यो चाहिँ परिसकेको छ डाक्टर साहब, अहिले मान्छेले खानै डराउँछ, होइन होइन छोडिदिन्छन् र बिस्तारै उहाँहरूले त्यो किनभने महानगरपालिकाको अहिलेको मेयर भनेको झुटो बोल्ने र कसैलाई आरोप लाउने मानिस होइन भन्ने कुरो बुझिसकिएको छ। उहाँको ल्याबमा परीक्षण भएर प्रमाणित भइसकेको कुरो छ, म त्यो कुरालाई विश्वास गर्छु। अब व्यापारी मान्छेले आफ्नो सामान बिक्री गर्नको लागि एकदम राम्रो छ, यो खाँदा एकदम राम्रो गर्छ स्वास्थ्यलाई भनेर भन्नु उहाँहरूको व्यापारिक दृष्टिकोणले त्यो उहाँहरूको धर्म होला, तर अब यो छिनोफानो हुनुपर्छ। तर डाक्टर साहब, बालिन शाहले जसरी नेपालका टप व्यापारी भनौँ न, अझै मिलियन व्यापारी, अझै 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 भनौँ न विश्वभर प्रख्यात व्यापारीमाथि
यसरी उहाँको चाउचाउ यसरी अखाद्य छ भनेर एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले जसरी एक्सन चाल्नुभयो, सरकार मौन रह्यो तर बालेन शाहले एक्सन चालेर देखाए। बालेन शाहको यो कामलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो हो त्यसकारण त बालेन शाह हो त, त्यसकारण त पूर्वाञ्चलतिरका पश्चिमाञ्चलतिरका बसको पछाडिपट्टि, माइक्रो बसको पछाडिपट्टि, टुकटुकीको पछाडिपट्टि राष्ट्रिय झन्डा ओढेका बालेन्द्र शाहका पोस्टरहरू टाँसिएका भेटिन्छन्। देशको जुनसुकै कर्नरमा गए पनि बालेन्द्र शाहका कुराहरू उठ्छन्। र अहिले त के भन्न थालिसके भने कथम कदाचित बालेन्द्र शाहले पार्टी खोलेर 84 लडे भने हामी त बालेन्द्र शाहकोमा स्वत जान्छौँ भनेर। तपाईँ जाने बालेन्द्र शाहको पार्टीमा? त्यसो भन्ने मान्छेहरू हजारको संख्यामा होइन लाखौँको संख्यामा पुगिसके। तर अब नयाँ विकल्प आएर पुराना दल नयाँ दललाई पानी खुवाउन सक्छ भन्ने कन्डिसन पनि मिडियाहरूमा चर्चा परिचर्चा भइसक्यो। र अबको स्टार भनेकै मुलुकको भावी प्रधानमन्त्रीको रूपमा नेपाली जनताले लिन थालेका रहेछन्। यो कुरो गाउँघर डुल्दा, पूर्वाञ्चल डुल्दा र अहिले पनि जता पनि कुरा हुँदाखेरि बालेन्द्र शाहका हरेक कुराहरू, यो चाउचाउको कुरा मात्रै छैन, यहाँ देशभरिबाट गरिब पैसा तिर्न नसक्ने दाजुभाइ कोही हुनुहुन्छ भने गाउँपालिका वडाको सिफारिस लिएर आउनु, निशुल्क स्वास्थ्य उपचार गरेर पठाइदिन्छु भन्न सक्ने कोही मेयर छ भने विश्वमा काठमाडौँको महानगरपालिकाको मेयर मात्रै हो। काठमाडौँ महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 2081 मान्छेलाई जब दिनको लागि सिपमूलक ट्रेनिङ गराइराख्नु भएको छ उहाँहरूले। त्यस्तै गरेर काठमाडौँ बनाउने क्रममा हेर्दा हेर्दै कसैले कल्पना नगरेको काठमाडौँ भ्याली बन्दैछ भनेपछि गर्दा हुँदो रहेछ र स्वतन्त्र मान्छेले चाहिँ गर्न सक्दो रहेछ, भ्रष्टाचार नगर्ने मान्छेले गर्न सक्दो रहेछ। स्वतन्त्रमाथि पनि निडर हुनु पर्यो होइन, स्वतन्त्रमाथि पनि निडर हुनु पर्यो। अर्को कुरो जान्नु पनि पर्यो, उहाँ चाहिँ स्ट्रक्चरल इन्जिनियर हो, त्यसकारण उहाँलाई सबै आइडिया छ, त्यसकारण उहाँले गर्नुभयो र हामीलाई आशाको किरण जगाउनु भयो। त्यसकारण पार्टी खोलेर 84 इलेक्सनमा जानुभयो भने दल विशेषहरूको जमानत जफ्त हुने किसिमबाट उहाँले चुनाव स्विपिङ मेजोरिटीले जित्नुहुन्छ जस्तो अहिले मान्छेले आकलन गर्न थालेका छन्। तपाईँलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ कि छैन लाग्छ? मलाई त जसले काम गर्छ त्यही हेर्न मन छ, जसले चाहिँ मुलुकलाई राम्रो गर्छ। अनि एकपटक चाहिँ बालेन शाह प्रधानमन्त्री भएर यो देशलाई हाकेको हेर्न मन छ? मलाई मन छ, भले म त्यो पार्टीमा पार्टी खोलेको पनि छैन, उहाँ त स्वतन्त्र मान्छे हो, तर उहाँले काम गरेको देख्दा, उहाँको हिम्मत देख्दा, जनताको स्वास्थ्यमा उहाँले देखाएको चासो देख्दा, काठमाडौँ बनाएको देख्दा, रोजगारीहरू सृजना गरेको देख्दा र सबै कुराहरूको मूल्याङ्कन गर्दा यस्तो पढे लेखेको पनि, बुझेको पनि, निडर पनि, भ्रष्टाचार नगर्ने यस्तो टाइपको मान्छे चाहिँ मुलुकको प्रधानमन्त्री हुनु पर्थ्यो जस्तो लाग्छ।